हामी निरन्तर 17 वर्षसम्म पनि यो अभियानमा छौँ र साथै छौँ, सँगसँगै छौँ। र यो मुद्दालाई अलिकति अनप्याक गर्ने हो भने, अलिकति यसलाई केलाएर हेर्ने हो भनेदेखि, नेपालको सङ्क्रमणकालीन न्यायको इतिहासमा नेपालको न्याय प्रणालीमा एउटा कोसे ढुङ्गा चाहिँ यो मुद्दा सारित हुन्छ, देखिन्छ, त्यसरी पनि देख्छु म। त्यो हिसाबले चाहिँ यो अभियानमा लाग्नलाई प्रेरित पनि गरिरहन्छ। आज फेरि हामीले मैना सुनुवारलाई सम्झिँदैछौँ र मलाई लाग्छ मैना सुनुवारलाई नसम्झेको सायदमा धेरै मानवाधिकार कर्मीहरूको लागि कुनै दिन छैन होला। किनभने यो यस्तो मुद्दा हो द्वन्द्वकालको, यसले धेरै हामीले भोगेका, तपाईँ हामीले देखेका, तपाईँ हामीले अनुभव गरेका, अभिनयीकरण गरेका धेरै यस्ता मुद्दाहरूको, द्वन्द्वकालको मुद्दाहरूको यसले प्रतिनिधित्व गर्छ। हामीले धेरै अवस्थामा चाहिँ यस्ता मुद्दाहरू उठाएका छौँ, तर यही तहमा, मैना सुनुवारकै तहमा सबै मुद्दा सबैले बुझ्ने गरेर चाहिँ नउठेको पनि हुनसक्छ। धेरैजनाले हामीलाई प्रश्न पनि गर्नुभएको छ, किन तपाईँहरू एउटै मुद्दामा मात्रै यसरी लाग्नुहुन्छ भनेर प्रश्न पनि गर्नुभएको छ। त्यसको एउटै जवाफ हो, हामी हरेक मुद्दामा उत्तिकै लाग्छौँ, तर कुनै कुनै मुद्दा यस्ता हुन्छन्, ती मुद्दाहरूको चाहिँ महत्त्व अर्कै हिसाबले पनि उठ्दो रहेछ। र त्यसको पछाडि यो मुद्दा यहाँसम्म आइपुग्नुको पछाडिको सबैभन्दा ठुलो श्रेय चाहिँ यसका परिवारजनलाई जान्छ। मेरो व्यक्तिगत तर्फबाट र सायद म एउटा आम नेपाली महिला कसरी प्रताडित भइरहेका छन् र भएका थिए भने, त्यो एउटा यो मैना र रिना हाम्रो लागि कुन अवस्थामा हुनुहुन्छ उहाँहरू, पहिला उहाँहरूलाई श्रद्धाञ्जली भन्न पनि मलाई आत्माले दिँदैन। आत्माले नदिनेको पछाडिको कारण के हो भन्दाखेरि, के हो त नेपाली महिलाको अवस्था के थियो हिजो र आज के छ भनेर, यो उहाँहरू दुईजना इक्जाम्पल हो। र देशमा अब जनयुद्ध चल्यो, के जनयुद्धको उद्घोष यौन हिंसा र बलात्कार थियो वा शान्ति सम्झौताको एउटा कडी चाहिँ यी व्यक्तिहरूलाई आम माफी दिनुपर्छ भन्ने थियो, बुझ्न चाहिँ सकिएको छैन। र हामी जुन प्राङ्गणमा उभिएका छौँ, सामान्य सर्वोच्च अदालतकै छेउको प्राङ्गणमा हामी छौँ, र सर्वोच्चले दिएका ती फैसलाहरू र ती निर्देशनात्मक आदेशहरू आजसम्म पनि पालना नभएको कुरा र निरन्तर मानव अधिकार उल्लङ्घनको कडी चाहिँ जोडिँदै गइरहेको छ, निरन्तरता छ यो। र यो निरन्तरतालाई हामीले कहिलेसम्म बोक्ने प्रश्न चाहिँ त्यहाँनिर छ, हामी कहिलेसम्म बोक्ने। त्यस कारण त्यहाँनिर मलाई उकुस मुकुस भइरहेको थियो, गोपालजीलाई मिचेर चाहिँ म अगाडि आएँ। र म दुई तिनवटा कुरा मात्रै यहाँहरूसँग आज गर्ने मेरो इच्छा छ। एउटा कुरा चाहिँ, नेपाल सरकारले हामी ऐन संशोधन गर्छौँ, शान्ति सम्झौताको बाँकी रहेको कामलाई हामी टुङ्गोमा पुर्याउँछौँ, तर बाँकी रहेको कामलाई टुङ्गोमा पुर्याउने क्रममा द्वन्द्व पीडितहरूलाई खेलौनाको रूपमा प्रयोग गरिएको छ। यो कुरा चाहिँ हामी जसको फोटोमा अहिले माल्यार्पण गर्दैछौँ, यो पचाउने कुरा थियो र हामी पचाउन सक्छौँ र म चाहिँ कम्तीमा सक्दिनँ होला, र मेरो आउने पुस्ताले यो हेर्नु नपरोस् अब, यति मात्रै अनुरोध गर्न चाहन्छु। र द्वन्द्व पीडितले जुन एउटा मुद्दा, जुन एउटा अठोटका साथ उहाँहरू सङ्घर्षशील हुनुहुन्छ, त्यसमा चाहिँ आम मानिसले पनि साथ दिएर यसको
छिटो भन्दा छिटो निराकरण हुन्छ, न्यायको प्रखाइ चाहिँ लामो भयो भने मान्छेलाई चाहिँ त्यसले फेरि अर्कोतर्फ चाहिँ मोड्छ न्यायको प्रखाइ। बाँकी कुरा यहाँहरू समक्ष नै मैले छोड्दै, र राज्यले चाहिँ साँच्चै नै द्वन्द प्रभावितको घाउमा मलम लगाउने यदि चाहेको छ भने सायद सर्वोच्च अदालतको त्यो निर्देशनात्मक आदेश, त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय उसमा गरेको मानवाधिकारप्रतिको प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन भएको र मानवाधिकार आयोगले दिएका ती सिफारिसहरू कार्यान्वयन भएको चाहिँ नेपाली जनताले हेर्न चाहन्छ। सत्र वर्षको त्यो दौरानको सुरुको एक वर्ष चाहिँ म देवीजीलाई सम्झन्छु, किनभने देवीजी न्याय खोज्दै भौतारिँदै सहर छिर्नु भएको थियो, तीन सहर। यो सहर यति क्रूर थियो त्यो बेला कि त्यो क्रूर सहरमा सायद उहाँलाई सहारा दिने अथवा उहाँलाई आश्रय दिने पनि आँट गर्ने सङ्घ संस्थाहरू पनि धेरै कम थियो। कतैबाट घुम्दै फिर्दै उहाँ मेरो अफिसमा पनि आइपुग्नु भयो। त्यति बेला हामीले लाइफ लाइन भनेर 24 आवर्स लाइफ लाइन भनेर चलाएका थियौँ, र त्यति बेला जब उहाँ छिर्नुभयो कि सादा पोसाकधारी तर गोली गट्ठा बोकेका थुप्रै सेनाको चाहिँ 3 लेयर्स हुन्छ, 3 रेडियसमा तपाईँको अफिस घेरा गरेको कुरा म अहिले पनि सम्झन्छु। केही समयसम्म हामीसँग उहाँ रहनुभयो, त्यसपछि त्यहाँ पनि उहाँलाई रहन बच्न र सुरक्षाको हिसाबले धेरै कठिन भएपछि फेरि अर्को कुनै विदेशी साथीहरूसँग सम्बन्ध सम्पर्क गरेर कमसेकम त्यहाँ चाहिँ उहाँ अलिकति सुरक्षित हुनुहुन्छ भनेर सहरको कुनै कुनामा लगेर उहाँ राख्नुपर्ने एउटा बाध्यता थियो। त्यो परिवेश सम्झँदाखेरि त्यो सहन क्षमता र वहन क्षमता, यो रेजिलियन्स क्यापासिटी अघि पनि कुरा उठेको थियो, त्यसको लागि चाहिँ त्यो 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 हन्डर त्यो चक्कर अनि त्यो बिचमा त्यसपछि यो 17 वर्षको दौरानमा धाक धम्की मात्रै होइन त्रास अनि त्यस पछाडिको लोभ लालच जुन कुराहरू सार्वजनिक पनि भइसकेका छन्, यति धेरै ठुलो लोभ लालचमा पनि उहाँले आफूलाई सौदाबाजी गर्नु भएन, त्यो स्वाभिमानलाई उहाँले बेच्नु भएन। त्यसको लागि हामी सबैले अधिकार कर्मीहरू भनौँ, नागरिक समाज भनौँ, अथवा पीडित समुदाय भनौँ अथवा सर्वको तर्फबाट उहाँलाई नमन गर्नुपर्ने हुन्छ, किनभने एउटा आइकोनिक फिगर हो उहाँ त्यस अर्थमा, किनभने मैले नजिकबाट देखेको बुझेको र सँगै काम पनि गरेको हिसाबले उहाँको त्यो त्यो न्याय प्राप्तिको त्यो एउटा जुन एउटा प्रतीक छ त्यो प्रतीकलाई हामीले एकदमै आदर र सम्मान गर्नुपर्ने हुन्छ र त्यो गरिरहन्छौँ हामी। कुरा आयो अब के त यही रेकर्ड ग्रामोफोन अनि त्यही 2 बत्ती बाल्ने अनि 17 वर्ष अनि अब अर्को वर्ष 18 वर्ष फेरि यहीँ आउने होला होइन, अनि अर्को वर्ष 19 अनि 20 वर्ष अनि त्यसपछि सिल्भर जुब्ली मनाउने कि के गर्ने त अब के त हामी भन्ने कुरा चाहिँ अबको डिरेक्सन के त फ्युचर डिरेक्सन के त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई, किनभने हाम्रो सिजन ब्रेन्डले सोच्नुपर्ने कुरा चाहिँ अब के गर्न सकिन्छ होला त भनेर 1, 2, 3। पहिलो कुरो जड, पहिलो जड भनेको सबभन्दा ठुलो जड भनेकै अहिले जुन ऐनमा टेकेर जुन ऐनमा आधारित भएर चाहिँ तपाईँको यी संक्रमणकाली न्यायका संरचनाहरू कथित संरचनाहरू बनाएका छन् त्यसको कुनै अर्थ छैन। यो संक्रमणकालीन न्याय संयन्त्रको कुरा गऱ्यो, दुईवटा धुन्धुकारी भन्छु म, अहिले जो प्रधानमन्त्री हुनुहुन्छ प्रतिपक्षमा हुनुहुन्छ अथवा सडक आन्दोलनको नेतृत्व गर्नुभएको छ उहाँहरूले हो नि के अरे यो मुद्दाको के अरे बेइमानी गरेको, हाम्रा शहीदहरूको सपनाको हत्या गर्ने हत्याराहरू उहाँहरू नै हो होइन, उहाँले भन्नुभएको छ नि यो नौटङ्की नै हो एउटाले नाटकै हो भन्नुहुन्छ, त्यो संक्रमणकालीन न्याय संयन्त्र उहाँले जे जे भन्नुभएको छ यो नाटकै हो नौटङ्की होला विघटन गर्नुपर्छ, र हामी त्यो नाटकको नाटकलाई हामीले ठुल्ठुलो के हेरेर बस्नु हुँदैन, र फेरि पनि सर्वोच्च अदालतले भने जस्तै ऐनहरू संशोधन भएर पीडितहरूसँग परामर्श के अरे गरेर यसलाई नयाँ ढङ्गले के लग्यो भने चाहिँ यो एउटा सफल उसमा पुग्ला नत्र भन्ने पुग्दैन। म मेरो मामासँग बसेर हामी यो ट्रान्जिसनल जस्टिसको कुराहरू गर्दै थियौँ, उहाँले मलाई के भन्नुभयो भने ए द्वन्द्व समाप्त भइसक्यो विस्तृत शान्ति सम्झौता भइसक्यो तिमीहरू मानवाधिकार कर्मीहरू चाहिँ कति खालि ट्रान्जिसनल जस्टिस भनेर कुरा गरिरहेको भनेर भन्नुभयो उहाँले, अनि मैले उहाँको छोराको नाम लिएर तपाईँको छोरा फलाना फलानालाई बेपत्ता पारिदिएर मारिदिएको भए तपाईँले के गर्नुहुन्थ्यो भन्दाखेरि हे त्यस्तो नजाने कुरा नगर भनेर भन्नुभयो कि उहाँले, अनि आफ्नो छोरालाई चाहिँ बेपत्ता पारिदिएको मारिदिएको भनेको कुरा चाहिँ उहाँले कल्पना पनि गर्न नसक्ने, उहाँ एउटा बाबु होइन, उहाँको छोरा चाहिँ विदेशमा सिटिजनसिप लिएर बसिसकेको मान्छे,
अब तर दुनियाको लागि चाहिँ उहाँले चाहिँ होइन सटडाउन गरेर किन भन्दाखेरि यो विस्तृत शान्ति सम्झौता भइसक्यो, वार सकिसक्यो, अब वारिङ पार्टीहरू नै चाहिँ अब मेन स्ट्रिमिङमा आइसकेको छ, यो कुरा हामीले उछाल्नु काम छैन भनिसकेपछि मैले उहाँलाई चाहिँ उहाँको छोराको नाम लिएर भइसकेपछि उहाँलाई छोएछ होइन। त्यसको एउटा मेरो लर्निङ चाहिँ के थियो भन्दाखेरि अब यत्रो घटना घट्या छ होइन, 10 वर्षको चाहिँ द्वन्द्वकालमा चाहिँ बलात्कारका होइन एकदमै गम्भीर प्रकृतिका सबै चाहिँ मानवताका उल्लङ्घनका घटनाहरू घटिरहेछन्, तर यो कुरा चाहिँ खालि पीडकहरूलाई र के अरे पीडकहरूलाई थाहा छ र परिवारलाई पीडितलाई थाहा छ र अलि हामी एकदमै सानो त्यो पनि एकदम श्रिङ्क हुँदै गएको छ यो मानवाधिकारको क्षेत्रमा काम गर्ने समुदाय पनि उनीहरूलाई मात्र थाहा छ र रिचुअलको रूपमा मात्र आइरहेछ। त्यसले गर्दाखेरि भोलि भावी पुस्तालाई पनि होइन यो कस्टको कुराहरूमा यो सबै कस्ट अफ वारफेयरहरू हामीले के गुमायौँ, 10 वर्षसम्म चाहिँ कति पीडा नेपालीहरूले सहेको थियो, त्यो परिवारले कति सहेको थियो भन्ने कुराको आर्काइभिङ गर्नतिर चाहिँ हामी छोड्नु हुँदैन जस्तो लाग्छ। र धेरै स्कुलहरूमा चाहिँ धेरै देशहरूमा तिनीहरूको उनीहरूको बच्चाहरूको पढाइको त्यो सिलेबसहरूमा पनि कस्ट अफ वारफेयरको लागि च्याप्टर्सहरू डेडिकेट गरे हुन्छ होइन, त्यो कुराहरू पनि हामी सिलेबसमा राखेर चाहिँ हामी यो कुराहरूलाई चाहिँ अलाइभ राख्ने हो कि मेरो प्रपोजल। अनि यहाँ बसेर अघि आउनुभएको कतिजना साथीहरू चाहिँ मेमोरलाइजेसनको कामहरूमा चाहिँ एकदमै लागि पर्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले ठुला अब एकदमै त्यो राजनीतिक परिवर्तन हुने उथलपुथल हुने काम त हाम्रो अब त्यो अल्टिमेट डेस्टिनेसन भइहाल्यो, तर यो बिचमा पनि हामीले चाहिँ मेमोरीलाई चाहिँ अलाइभ राख्नको लागि के गर्न सक्छौँ भनेदेखि चाहिँ हामी सबैजना भएर चाहिँ त्यहाँतिर पनि कन्ट्रिब्युट गर्नुपर्छ जस्तो लाग्छ। र यही अर्थमा चाहिँ म रिनालाई र महिनालाई चाहिँ श्रद्धाञ्जली दिएको चाहिँ म ठान्दछु। आज महिना सुनार रिना रसाइलीको हत्यामा संलग्न भएका अपराधीलाई कारवाही नगर्न सक्नको कारणले गर्दाखेरि आज निर्मला पन्तको हत्या भयो, भागीरथ के अरे भट्टको पनि हत्या भइरहेको स्थिति छ। त्यसो भएको हुनाले म समग्र नागरिक समाज मानवाधिकार कर्मी राजनीति दल नेपाल सरकारलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि हामीले यस्तो घटना नदोहोरिनेको निमित्त ग्यारेन्टी अफ नन रिपिटेसन आइन्दा हामी यस्तो घटना नघट्ने सुनिश्चितताका लागि हामी विधि प्रक्रिया पद्धति चाहियो, जस कारणले गर्दाखेरि मैना र रिना र साइलीको हत्यामा संलग्न भएका जो कोही अपराधी हुन् त्यसलाई कारवाही गर्ने एउटा प्रक्रिया बनोस्। हिजो जस्तो लाग्छ मलाई यी घटना मेरो छोरीले बोलेका बोलीहरू मेरो बहिनीले बोलेको आवाजहरू मलाई यति धेरै 17 वर्ष भयो भन्ने मलाई लाग्दैन, हिजो अस्ति जस्तो मात्रै लाग्छ मेरो छोरी मेरो बहिनी मेरो वरिपरि बोलेको हिँडेको समय त 17 वर्ष भइसकेछ मलाई पत्तै भएन। त्यसैले आजसम्म यो स्टेजमा उभिएर बोल्ने अवसर यो बोल्न सक्ने मेरो यो मलाई बचाइराख्ने तपाईँहरू नै हो। साँच्चै म मात्रै सडकमा यति आजसम्म हिँडेको थिएँ भने म उहिले माटो भइसक्थेँ होला। साँच्चै मैले घर छोडेर जब मेरो 2060 साल फागुन 1 गतेबाट मैले घर छोडेको जुन मेरो बहिनी म माइत गएको दिनबाट मैले मेरो त्यो फागुन 1 गतेबाट मैले मेरो घरमा नसुतेको 17 वर्ष भएछ, किनकि त्यो दिन मैले घर छोडेर गएँ त्यो दिनदेखि मेरो घरमा वज्रपात पर्यो। र 4 गते 5 गते मेरो छोरीलाई सेनाले लग्यो, त्यसबाट मैले मेरो छोरीको खोजीमा मैले 6 गतेबाट मैले खोजी सुरुवात गरेर मेरो मैले घर छोडी आजसम्म मैले त्यो घर मैले एक रात पनि म सुतेको छैन, किनकि त्यहाँ बसेको भएदेखि म उहिले मरिसक्थेँ होला मारिसक्थेँ होलान्। पटक पटक मलाई खोज्न सेनाहरू धेरै गए, अहिले भूकम्पले घर भत्कियो नत्र भने मेरो घरमा सबै गाह्रको पालेहरू चाहिँ त्यो बन्दुकको कुन्जाले हिर्काएर मेरो फोटाहरू राखेर फोटाहरू घोचेर गाह्रो सबै पाल परेको थियो। त्यसैले यो बाँच्नु छ भनेदेखि अनेक बाहनाबाट बाँचिँदो रहेछ, त्यो बाँच्न मेरो दिन नआइपुगेर पनि होला। त्यसैले म यहाँहरूपट्टि म एकदमै आभार प्रकट गर्न चाहन्छु कि म मेरो मात्रै हिम्मतले मैले मात्रै दौडेर यो केसलाई आजसम्म मैले बचाउन सकेको होइन, यहाँहरूको सहयोगले यहाँहरूले मेहनत गरेर चाहिँ लगनशील यो जुन घटनालाई अगाडि नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय अदालतसम्म पुऱ्याएर विश्वलाई चिनाउने काम भनेको यहाँहरूले नै गर्नुभएको यो जुन गरेको प्रगति तपाईँहरूमा नै जान्छ। म त एउटा मलाई यस्तो चाहियो जस्तै मलाई भोक लागेको छ नि मलाई खाना ल्याऊ भनेर माग्ने मात्रै हो, म त मलाई यस्तो गरिदेऊ मात्रै भनेको मैले सबै अक्षर अक्षर जुन कानुन सम्बन्धी अक्षर अक्षर पालन गरेर तपाईँहरूले चाहिँ विश्वमा चिनाउने यो महिना रिनालाई गराइदिनु भयो, यसको लागि म एकदमै म
आभार प्रकट गर्न चाहन्छु। अहिले धेरैजना साथीहरूले भनिसक्नुभयो, मैले केही बोल्नु छैन, यसमा धेरै बोलियो। साँच्चै भन्नुपर्दा आज यो 5 गतिको कार्यक्रम मैले मनाउने मेरो मनसाय नै थिएन। मलाई एकदमै मेरो यो दिमाग नै अब कति बोल्ने बोलेर पनि के हुँदो रहेछ र अब नगर्ने यो कार्यक्रम नगर्ने भनेर मैले बसिरहेको थिएँ। मेरो बहिनी गीताले अनि एडभोकेसी फोरमको विकास सरले चाहिँ होइन दिदी, यो हामीले कुनै नेताहरू ल्याएर भाषण गर्ने होइन, हामी जो निरन्तर यो घटनालाई निगालेका छौँ, जो निरन्तर यो केसहरू लगायत धेरै केसहरूलाई हामीले बोकेका छौँ, हामीले एउटा सम्झिने दिन हामीले त जति यो घटनाहरू बुझेका छौँ, योभन्दा पछिका पिँढीहरूलाई यो घटनै थाहा छैन, यो सबैलाई यी भावी सन्तानहरूलाई पनि यो थाहा पाउने काम र यो नबिर्सिने कुराहरू चाहिँ हामीले छोड्नु हुँदैन, यसमा हामी निरन्तर लाग्नुपर्छ। हामीले चाहिँ कुनै राजनीति नेताहरूलाई अतिथिको लागि नबोलाइकन हामी चाहिँ हामी जति सङ्घ संस्था छौँ त्यसैले चाहिँ हामीले यसको अब हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ यो यसलाई एउटा निरन्तर दिनुपर्छ भने चाहिँ मात्रै मैले म यो गर्ने तयारी र मैले बढ्ने गर्ने सोच बनाएकी हुँ। त्यसैले हुन त मान्छेले भन्छन् घाउ मलाई मात्रै लागेको हो, तर होइन, तर जति मलाई मन दुखेको छ नि अहिले भागीरथीको आमा निर्मला पन्था लगायत यी त अहिले देखेका अलिकति मैना सुनार रिनाको जस्तै घटना अलिकति बाहिर देखेको, यस्तो हजारौँ घटनाहरू चाहिँ अहिले यो देशमा चाहिँ भइरहेछ महिला हिंसाहरू, यो घटनालाई अब कसरी हामीले न्यूनीकरण गर्नु, जुन गर्नुपर्ने राज्यले गर्दैन, बोल्नुपर्ने राज्यले बोल्दैन, त्यसको कानुनहरू जति छ त्यही कानुनलाई मात्रै पालना गर्दै पनि केही न्याय पाउँथे जनताहरूले, तर त्यही कानुनलाई पनि उसले पालना गर्दैन, कसले गरेको घटना घटाएको छ आफ्नो आफन्तजनहरूले नाता गोताले घटाएको छ भने उसलाई जसरी पनि त्यहाँबाट छुटकारा दिने काम गर्छ, जुन नेताहरू अलि माथो स्तरमा बस्ने नेताहरूले त्यसरी जोगाएका छन्। यो अहिलेसम्म पनि हामी कसरी न्याय नपाउनुको कारण भनेको राज्यले आफन्तहरूलाई जोगाउनलाई र यो जुन अहिले जस्तो कानुन बनेको त्यस्तै कानुनको पालना नगर्न पनि नगरेर हो पनि अहिले जुन घटनाहरू चाहिँ बढ्दै गएको हो, अझ योभन्दा धेरै घट्न सक्छ किनकि अहिले भागीरथीको पीडकलाई पनि भेटेको अवस्था छैन, अहिले अलिअलि फेसबुकतिर चाहिँ त्यही स्कुलमा पढ्ने 11 वर्षे केटालाई समातेर चाहिँ पीडकको पहिचान भएको छ, तुरुन्तै सार्वजनिक गर्ने भनेर चाहिँ बोलिरहेको अवस्था छ, अब त्यो पनि कति सत्य हो थाहा छैन। त्यसैले निर्मला पन्थाको त्यस्तै भएको छ, हामी बोल्दा बोल्दै त यस्तो छ भने बोल्दै छोड्यौँ भने त झन् कस्तो होला, उनीहरूको चाहिँ मन लाग्दै हुन्छ, त्यसैले बोल्नुपर्छ, हामी थाकेका छैनौँ, जति हामीले निरन्तर दिएका छौँ हामीले सुरुवात गरेका काम हामीले पुरा गर्न सकेनौँ भने हाम्रो भावी सन्तानहरूलाई हामीले सिकाएको हुनसक्छ र उनीहरूले यो बाटोमा लिएर भोलि मेरा भाइ मेरा छोरा मेरा अन्य दाजुभाइहरूले यो घटनालाई निरन्तरता दिनुहुनेछ। त्यसैले मान्छे हो दिक्क त लागिहाल्छ, केही गरे नि हुँदैन, कसैले हाम्रो कुराको जवाब दिँदैन, त्यसैले हामी निराशा हुनु त सामान्य कुरा हो र अहिले जुन केपी ओली र प्रचण्डको अहिले विवाद भयो, उनीहरू कोही सडकमा कोही दरबारमा छन्, अब अहिले चाहिँ पीडितलाई चाहिँ प्रमाणपत्र दिने भनेर केपी ओलीले बोलिरहेको छ, आयोगलाई चाहिँ उसले चाहिँ निर्देशन दिइरहेको छ, त्यो प्रमाण कस्तो हुने हो त हामीलाई, प्रमाणपत्र हामीले त्यहाँबाट के पाउने हो त प्रमाणपत्र, एउटा कागज अहिले जुन महिनाको घटना महिनाको सर अदालतले फैसला गर्यो त्यो कागजमा मात्रै सीमित छ, त्यसलाई कार्यान्वयन गरेका छैन, त्यस्तै खालको चाहिँ एउटा हामीलाई प्रमाणपत्र दिएर चाहिँ हामीले त्यसबाट पाउने सुविधाहरू के हो त्यो राम्रोसित हामीले प्रष्ट नबुझेसम्म हाम्रो हक अधिकार त्यहाँभित्र के हुने हो त्यो राम्रो नबुझिकन हामीले त्यो जुन अहिले आयोगले चाहिँ प्रमाणपत्रहरू दिने भनेको छ त्यो पनि हामीलाई लिन हुँदैन, त्यो अझ हामीले गहिरेर बुझ्नुपर्छ र त्यसलाई अझ केही परिमार्जन गर्नुपर्ने छ भने उनीहरूलाई गर्न लाउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै वकिल कानुन सम्बन्धी सबै यहाँ बस्ने साथीहरू वकिलहरू पनि हुनुहुन्छ, त्यसको बारेमा के हो हामीलाई त्यसको बारेमा अलिकति बुझिदिनु होला, लिन हुने नहुने यदि लिएर त्यो एउटा कागज खोस्टो जस्तो मात्रै भयो भने हामीलाई के लिएर के औचित्य हुन्छ र त्यसबाट हाम्रो चाहिँ पाउने अधिकारहरू के हो त्यो पनि राम्रोसित हामीले बुझ्न जरुरी छ। त्यसैले यहाँ उपस्थित म धेरै बोल्न चाहन्न, यहाँ जे भन्नुपर्ने मेरो मित्रहरूले सबैले भनिसक्नुभयो, अब हामी कसरी अगाडि बढ्ने, यसलाई चाहिँ निरन्तर कसरी दिने, अब जुन घटिरहेका घटनाहरूलाई पनि
हामीले कसरी न्यायको लागि कारबाहीको लागि हामीले अगाडि बढाउन सक्छौँ त्यो हामी सबैले एक ठाउँमा बसेर छलफल गरेर घटनाहरू घटिरहेका छन् पीडकहरूलाई उम्किन नदिनलाई कानुनी अदालतसम्म पुर्याउनलाई हामीले के गर्नुपर्ने हो त्यो चाहिँ हामी सबै बसेर छलफल गरेर अझ निरन्तर यी घटनाहरूको एउटा प्रतिनिधि पात्रहरूको लाई अगाडि लिएर हामीले काम गर्नुपर्छ र भोलिका दिनमा पनि यस्ता घटना नघटुन् भनेरै हामीले आजसम्म बोलिरहेका हुन् हाम्रो सन्तान मरे मारे फर्केर आउँछन् भन्ने हामीलाई आशा छैन तर भोलिका दिनमा महिना जस्ता रिना जस्ता लगायत धेरै पीडितहरू हुन नपरोस् मारिन नपरोस् भनेर हामीले बोलेका हौँ त्यसैले यसलाई निरन्तर त हामी दिनेछौँ र हामी सबैको साथमा म साथ पाउनेछु र आजसम्म हामीलाई साथ दिनुभएको छ र म आज यहाँ उभिएर बोल्न सक्नु नै म एउटा व्यक्तिगत तर्फले म भन्न चाहन्छु रमिता लिम्बू यहाँ उभिएर बस्नु भइरहेछ मलाई बचाउने काम त सेनाहरूबाट बचाउने काम त धेरै सङ्घ संस्थाले मलाई गर्नुभयो एडभोकेसी फोरम अय गोपालजीले पनि भन्नुभयो मलाई जुन यो मुटुको अपरेसन गर्दाखेरिमा रमिताजी यहाँ हुनुहुन्छ साँच्चै उहाँले मलाई निरन्तर मलाई चाहिँ हस्पिटलमा लाने अपरेसनको लागि सबै उहाँ फेरि दुई जिउको हुनुहुन्छ अहिले हो कि भरे हो बच्चा पाउने मलाई आज बिहिबार लगेर हस्पिटल भर्ना गर्नुभयो उहाँ शुक्रबार गएर हस्पिटल भर्ना हुनुभयो मलाई त्यसरी आजसम्म बचाउने मेरो रमिता लिम्बूजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु किनकि उहाँले एउटा म एउटा दुर्गम क्षेत्र गाउँबाट आएको महिलालाई मैले कहीँ देखाएको थिएन गङ्गलाल कहाँ हो भने मैले चिनेको थिएन मलाई सँगसँगै उहाँलाई त्यस्तो अप्ठ्यारो पर्दा पनि मलाई डोरियाएर लगेर हस्पिटल लाने उपचार गर्नको लागि सहयोग गर्नुभयो र अहिले म यसरी बोल्न सक्ने भएको छु।